सक्रिन फाइनली न त भन्ज्याङबाट अब बारखो ठुली बारखोतिर हो यात्रा हुँदैछ। दर्शक वृन्द, हामी आइपुग्यौँ बेत्यानी, वाल्नो बेत्यानी। हिजो हो भने ओ पारे गोठहरू देखेको ठाउँ पाल्नो बेत्यानी। आधुनिक खेती किसानी गरेर हो कति चिसो पानी हो। ल दर्शक बिन, मूलको पानी अत्यन्तै पाइ हालेर जस्तै पहिला त हुन्थ्यो त अलिअलि। दर्शक बिन, यो हो सुनसहरी झरना, सुक्खा एकदम, अहिले केही छैन। यतिखेर त ठुलो यहाँसम्म पुरा पानीका छिटा परेर हिँड्नै पनि गाह्रो हुन्थ्यो त। हात पानी खाइहालौँ, पिइहालौँ। यति चिसो त फ्रिजमा हाले पानी पनि किनाउँदो र ठुल्ठुला टोप्रा छन् रहेछ ल त। मिठो छ, मिठो स्यालु। कस्तो छ, टक्क छ, टक्क। कसले सर्छ खाना पाए दुख दुखोस् भन्छ त उता जिप्सिङबाट मेरो बुवाको फुपू कति वर्ष भयो भै अहौ 95 वर्ष अझ यस्तो पुष्ट हाम्रो फाजु पनि भित्र आराम गरेर बस्नु भएको रहेछ। नमस्ते फाजु,
बसे अहिले त धुबो चाहिँ होला बसौँ ल कता गएछ रवि ज्वाइँ है ओ नानी भूकम्प प्रतिरोधी टहरा मकै सुन्तला किवी खेती ओ शिला भएन भने हारा के आयो तेरो अङ्गलमा आएको त्यो माछा त भटबाट रिङ्गाउने भटबाट रिङ्गाउने भटबाट अब बारको ठुली बारकोतिर हो यात्रा हुँदैछ अब बाटोमा के कस्तो ठाउँ आउँछ बाटो कति विकट छ सबैको जानकारी गराउँदै जानेछु तपाईँहरू हेर्दै हुनुहुन्छ हरिओम ओके छ युट्युब च्यानल मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनुहोला यस्तै यस्तै रमाइलो भिडियोहरू तपाईँहरू समक्ष ल्याउने कोसिस गर्नेछु झार मारेको फेजीमा बसेको गाउँ बाँसतला झारी खोला यता बाटो बनिरहेको रहेछ चप बनाउनु लागि छ नि बाटो त मेरो बुढी सोल्टिनीको खुट्टा दुई अरे हिँड्नाले आहा ल घारी खोला गिजागार हिमचौर ठुली बार्खो गैरी राडी जिउला पुग्ने ठाउँ आहा बाटो आरसिसी पिसिसी रेप्टपसँग हुँदैछ दर्शक वृन्द हेर्नुहोस् त तल बाँसतलादेखि तल सल्लेरी पाखामा बाटोको घुम्ती यस्तो घुम्ती छ बाटो पिच भइराखेको रहेछ एकदम गजब काम गर्दैछ नेपाल सरकार यस्तो विकट बस्तीमा यस्तो गजबको बाटो बन्दै रहेछ यो ठुली बार जाने बाटो पनि त्यो बाटोपछि उसको पालो हो एकचोटि त गाडी बार्खुमै पुगेको थियो यहाँबाट उता बिचमा पहिरो गएदेखि अलि गाह्रो भइराखेको छ दर्शक वृन्द हामी आइपुग्यौँ बेत्यानी वाल्नु बेत्यानी हिरो हो भने ऊ पारे गोठहरू देखेको ठाउँ फाल्नु बेत्यानी बोदल्या साग ओखर पौठे भेगुता
कृष्ण यो जङ्गलमा शिकार खेल्न आइन्थ्यो त्यही त भनेको त खुब पुरानो बाटो त्यो माथि त्यो बोटका माथि माथि थियो यता गाँजा खेती सुरु भइसकेको छ नेपाल सरकारले गाँजा खेतीलाई मान्यता दिने भनेर कानुन बनाइसकेको छ अब सबैले गाँजा खेती गरेर गाँजाको तेल गाँजाको लोक्ता निकालेर आत्मनिर्भर बनाऊ गाँजाको धुवा तानेर होइन गाँजालाई सही सदुपयोग गरेर विदेश नगएर यस्तै लेकतिर जङ्गलतिर भएका खाली जग्गाहरू जोतखन गरेर विदेशलाई सधैँ बाई बाई गरौँ आफ्नै स्वदेशी माटोमा आफ्नै परिवारसँग मिलेर पसिना बगाएर सुन फलाउँ आलु त फल्न लागेछ नि आलु फल्न सुरु गरिसकेछन् फागुन चैत्र लगाएको आलु फागुन चैत्र लगाए आलु असोज कार्तिकतिर खन्ने हुन्थ्यो पहिला असाढ साउनतिर हो नि खन्ने बर्खा भदौ असोजतिर यतिखेर क्लाइमेट चेन्जले होला गर्मी बढी भएर बाली पनि छिटो छिटो हुन्छ बैशाख जेतिर लगाइहालु फागुन चैत्र लगाइहालु आजकल त छिट्टै होइन त तिन तिन चार महिना खन्ने होइन त पहिले चोरी न्याह चरा चुरुङ्गीहरू चिरबिर चिरबिर ओखर पाँगरहरू फुलेर फल्ने टाइम भएको अवस्था चिसो हावा शीतल छहारी एकदम ठन्डा पानी बस्नलाई त यस्तै हो खालि पैसाको कमी छ यो ठाउँमा त्यही पनि हामी आफै अल्छी हुनाले गर्नेहरूले यतै पनि राम्रो गाई भैँसी पालेर खसी बाख्राहरू पालेर आधुनिक खेती किसानी गरेर हो कति चिसो पानी हो ल दर्शक बिन मूलको पानी अत्यन्तै केको फ्रिज केको सिरिज केको फिल्टर प्योर जङ्गलबाट फिल्टर भएर निस्किएको अनि पानी त यति मिठो हुन्छ कि यो ठाउँको यहीँ बाँस बनाएर बसौँ जस्तो लाग्छ
र एक दिनको मायाले धान्दैन, घरबार चलाउनै पर्यो। हा बैरागा चरो बासिरहेछ। उहिलै जमानामा एकजना मान्छेले जोइ हरायो अरे, त्यो जोइ हराएर बाँच्दै बाँच्दै जङ्गल पस्यायो अरे, त्यो अझै मर्या रहन्छ बाँच्दै र त अझै बिहा पनि गरेर रहन्छ, कोही पा रहन्छ यस्तो गलत बोल्या होइन। आइपुग्यो खाटाम खोला। वन जङ्गल छेउमा भएर आफू करा पनि आवाज उताबाट फिर्ता आउँछ। यो हो खाटाम खोला। खाटाम खोलामा पौथे भेगुता काले भेगुता पाइन्छन्। फुर्सद मिल्यो भने त्यो पनि मारेर हेरौँला। खाने भन्दा पनि रहर। रोस टिप्ने भए टिप्पले अघिको साग त्यस्तो बिर्सन माने भए खाटाम खोला सुकेर पाइप साइप हालेर सब पानी यताउता लगेर छरीको झरना आउन लाग्यो। दर्शकवृन्द बर्खामा सुनछरीको झरना हेर्न लायक हुन्छ, तर आजभोलि पानी सुकेर कमी लाग्छन् होला। केही नखाने पानी पनि छैन कि, पाइप हालेर सब ध्वस्तै। पहिला त हुन्थ्यो त अलिअलि। दर्शकवृन्द यो हो सुनसहरी झरना, सुक्खा एकदम, अहिले केही छैन। यतिखेर त ठुलो यहाँसम्म पुरा पानीका छिटा परेर हिँड्नै पनि गाह्रो हुन्छ त, तर झन् ठुलो झरना छ। ठुलो तलबाट आउँथ्यौँ त अर्को बाटो के दम्बरबाट आउने बेला, झन् ठुलो झरना तल छ। यो त सानो झरना हो। बर्खा भइसकेको भए यति मनमोहक
यति सुन्दर दृश्य हेर्न पाइन्थ्यो। टाइम मिलेमा, बर्खाको टाइम भयो भने दर्शक वृन्द हेर्न पाउनु नि छ एकपटक। आजलाई सुक्खा झर्ना हेरेर चित्त बुझाउनुहोस्। यता ठुलो सुनसरी, यतापट्टि सानो सुनसरी, दुई दुईवटा खोला थियो त लाटसरी भन्छन्, लाटो छरी लाटछरी। तीर्थ बाटोमा पनि सफ सफ, आफूलाई त त्यस्तो सफ गरे जस्तो लाग्दैन, पछि भिडियो हेर्दा त कस्तो सफ सुनिने हो त। हिमल पाठ हालेर सबै पिउँछ त अन्त यसरी भिमललाई पानी मुनि राखेर यताबाट पानी लगिदिन्छन्, यहीबाट लोक्ता निकालेर पुरा ढुङ्गामा पछार पुच्छार पारेर पखालेर सेतो बनाउने भने गाई भैँसी बान्ने दामला, घाँस काट्ने डोको बोक्ने बरियो नाम्लो, यहीबाट बन्छ दर्शक वृन्द। हिमलको हाँगा गाई भैँसीलाई खुवाएर डाँठबाट हिमल पाठ तयार गरिन्छ। चिसो छ नि पानी खाइहालौँ पिहालौँ। यति चिसो त फ्रिजमा हाले पानी पनि किनाउँदो र मान्छे हो भित्र एउटा धेरै त होइन 20 लिटरको मट्टा छ कि क्या हो है के अरे यत्र यत्र पाइप मार्फत ठुली बार्फुलाई धान्य पानी यो वाल्नु भेगतिर सिलगाउँ काउल चौर तल पुगेको छैन अरे, माथि पोखराको लागि रजैपुरबाट पोखरा सीमा यो सिलगाउँलाई पुरानो भएको त धेरै पुरानो हो खानेपानी झन् उल्लैको हामीहरू दाङ नझर्दैको हो क्या। आइसलु ठुल्ठुला टोप्रा छन् त आइसल्ला त मिठो छ मिठो आइसलु बाटोतिर हिँड्दैन जङ्गलतिर त सस्तै हुनु त मान्छेले अहिले सब काममा व्यस्त क्या
फाइनली हामी तल्लो जर्जने गैरी दमारको माथि डाँडामा आइपुगेका छौँ। जिप्सिङबाट यहाँ पुग्नलाई हामीलाई करिब करिब 4 घन्टा जति त लागिसक्यो जस्तो छ। बिस्तारै हिँड्दै नातेर अरू मान्छेलाई 2 घन्टा 1.5 घन्टा बाटो हो यो। फटाफट हिँड्नेहरूको लागि हामी त बिस्तारै आराम गर्दै भिडियो खिच्दै ड्रोन उडाउँदै यहाँसम्म आइपुग्यौँ। गैरी दमारदेखि माथि पातल त्यतिको बत्तीको पुनम लागि आउँदैन, बत्तीको एउटै तार हुने कुरो होइन। माथिल्लो जर्जने सोया तार्ने ड्रोन उडाउनु पर्छ कि भनिहाल्छ छ बेटी त पारीबाट उडाउँ एकदम आउने गरेर लो आयो है गैरी दमार। त्यो निला निला टिन भएको ठाउँ हामीले बेचेको जग्गा हो। त्यही ठाउँमा भर्खर बिहा गर्न वर्ष त्यही ठाउँमा ढुङ्गा माटोसँग खेलेर धेरै मेहनत परिश्रम गरियो। त्यसपछि बम्बईतिर बस्यो 10-11 वर्ष। त्यसपछि दाङतिर आएको पनि 10-15 वर्ष भइसक्यो। अझै ताजा तरताजा ताकत उस्तै छन्, रिङ्दै घुम्दैछौँ अझै। खानपिनमा ख्याल गरौँ, अल्छी नगरौँ, काम गर्नदेखि नडराउँ। त्यसले स्वास्थ्यलाई र मनलाई बलियो बनाउँछ। शीतल हावा जङ्गलको छेउमा दार लोटाउनु ठाउँ मैले दार काटेर त्यसै दार काटेर ठिकै हालिएको छ।
ओखर कस्तो मङ बसाउँछ ओखरको बास्ना। तिमी पाङर पाङ्राको रुख बाटैको सरबाटामा चोरताको झ्याङ कस्तो खुला खुला नि कस्तो छ टक्क छ टक्क पाक्न सुरु गरेर रहेछ कुखुराहरू। आहा गोठ चाहिँ क्या नि पुरानो यो ठाउँमा त भएर खर्सिया छ। पहिला हामीले थाहा पाउने गर्दा थिएन, त्योभन्दा अगाडि त थियो होला गाई भैँसी पाल्ने। जम्म फले आगे गैरी दमारको माथि कस्तो फल्यो क्या फल लगाउने पुरा नहौ पेट दुख्यो। चुत्रै चुत्रा चुत्रै चुत्रा चोर्तै चोर्त एउटै घरका परिवारहरू पहिला भुइँ अब फैलियो आफूले बाली अचम्म हुन्छ त मलि रहेछ माटो त पानी खाने पानी घर घर पानीले अप्ठ्यारो बनाउँछ। पाइप गाडी कता लगाएको आयो गैरी तमा
यो थाङ्ने खोलाको शिर यसरी भयो तल थाङ्ने खोला बोक्छ काठीवाङको चिनले यही खोलाको पानी खान्छौँ माथि छ पुरा सुकेर यत्रो चुत्राहरू पनि ढाले होला यसरी भर्खर हेरेर पनि पनि आउँदो रहेछ ढाल्ने बाख्रा बनाएर लगिनु पर्छ ढाले तलबाट जाने तलबाट छ त सर्टकट मजा आयो अब ओह्रालो झर्ने बाटोतिर आइयो घरले पनि माटो खनेर खोला बनाएछु यता सिधै जाने भने खाली हुँदै माथि पोखरा गइन्छ भने यहाँबाट तल झरेर हामी सिलगाउँ हुँदै काफल चौर जान्छौँ हाम्रो गन्तव्य आज त्यहीसम्म हो फाइनली हामी बाटो फाट्ने नै आइसक्यौँ यो पोखरा हुँदै लामपुजा जाने बाटो हो हामीहरू यसरी चल्नु बाटो लगाउँ हुँदै काफल चोर झर्ने बाटो हो यो बाटो त ठुल्ठुलो गाडीहरू हिँड्छ नि त माथि चुवा कारणसम्म जान्छ नि क्या चुवा कारण पोखरी जान सक्छ रजयपुर पारी लामपूजा जान सक्छन् हिँडिरहने छ नि बाटो यस्तरी मारे ट्र्याक्टर जिप सबै आउनु सामान ल्याएर मान्छे ल्याएर त्यो बुकवाला आउँदा नि त जिप पनि हिँड्दैन यस्तो झारमारे त गइजाने झारमारे त गइजान्छ त्यस्तो खतम पऱ्यो बाटोमा गरेको थियो अल्पायमै उहाँको निधन भयो किनभने कि हत्या भयो उहाँको दाई अहिले जेलमा हुनुहुन्छ यता
उहाँले पनि अहिले खिचेर आफूले सकेका छन्। यसलाई बाहुन टाकुरी, माथिल्लो बाहुन टाकुरी, तल्लो बाहुन टाकुरी, घन्ठाना, सिला गाउँ, काफल चौर, कुर्झाना, तल तार्सिबाङ, आफू जन्मी हुर्केको ठाउँ स्वर्गभन्दा प्यारो हुन्छ रे। आज त्यही ठाउँमा आइयो, सानो घारी र सानो काटेर पानी पुरै छ, धेरै नखाउँ, त्यो दुख्ला दुख्ला जस्तो छ। कसले सर्छ खाना पाए दुख दुखोस् भन्छ त यहीँनिर छ नि साँडो बोट, पुरा पुरपार पारिदिएछ बाटोले। मेरो सिलगाउँ हाम्रा लाहारे कान्छा खोजुको घर, किबी सिबी सुन्तला खेती डर गर्नु मारेर त इलाइची घरतिर कस्तो गरेर बार त नि हरियाली बोट सुधार कार्यक्रम अन्तर्गत पुरा सिमेन्टेड दाना पानी खानेछ, सुन्तला पनि भएको, मकै पनि ठुला धानचौर गर्ने व्यवस्था हुन्छ, सुन्तला पनि भएर बाह्रतिर निकाला पनि पछि आएर पनि जान्छु, पछि जान्छु उताबाट घर होटल गएर हुन्छ। दर्शकवृन्द, हामीहरू आइपुग्यौँ कोलबोट, पुरानो कोलबोट भन्छ यसलाई, चोरी सर्छु तेल भन्ने चिजहरू फेल्ने पुरानो काठको पोल हुन्छ, यही ठाउँमा छ, वारिपारी तलमाथि सबै यहीँ जम्मा भएर तेल फेलेर घर घर लाने, त्यही घस्ने, त्यही खाने चलन थियो। र उतिखेरका मान्छेहरू निरोगी स्वास्थ्य हुन्थे, अहिले सब बाहिरकै भर परेर बोतलमा आएको तेल, कति केमिकल छ, के छ, कति कहिले बनेको हो, त्यही खाएर स्वास्थ्य बिगार्दैछु हामीहरू। मान्छेको आयु झन् झन् घट्दैछ, मान्छेको आयु कमसेकम 100 वर्ष केही नहुने हो, तर यहाँ 50-60 वर्षमै लगुरा टेक्ने, खोकी लाग्ने,
एकदम बिपद नै भएर खराब बिरामीहरू, बिमारीहरू, क्यान्सर, प्यारालाइसिस जस्तो बिरामी सताउने गर्छ। पुरानो फलबोट खेर बाँझै हुन्थ्यो, अहिले चाहिँ हाम्रा गाउँबुढा माइला खोजेको छोरा साइला भेला कोठान थाहा भएन। खान बनाएर दर्शकवृन्द, यो बाटो सिलगाउँ हुँदै गाउँमा भएर चोरमारा हुँदै तल पूजा खोला निस्किन्छ भने यताबाट जाउँ, सर्टकट यताबाट यो त हामी सर्टकटतिर लाग्यौँ। हाम्रो बाटो चाहिँ ओह्रालोतिर ठ्याक्कै हामी आउने बोइले ढोका खोल्ने भयो त चाल पाएँ नि उता जिप्सिङबाट। मेरो बुवाको फुपू कति वर्ष भयो भाइ? हौ 95 वर्ष, अझ यस्त पुस्त। हाम्रो फजु पनि भित्र आराम गरेर बस्नु भएको रहेछ। नमस्ते फजु, बसेको छ धुबुती बसौँ ल, बुढीलाई आउनु दिउँ, बुढी कतै हरिया बजी काँखो दान्नु पर्थ्यो होला। हजुर आइयो, कहाँ उता लगाइछ नि त यताबाट आइकन भन्दा सुन्तला सुन्तला मौरी पालन गजब गर्नुभएको छ फजु। कहाँ तल्टो गयो त माथि आइजाउँ।
स्वागत छ तपाईँलाई यस निवासमा। पन्चानब्बे वर्षको बोई हाम्रो बनाउनुहोस् शुल्क भर्नुहोस् खानुहोस् देखिन्छ। ल्याएछ उडाउँदै आयौँ हाम्रो यसले यता खजुर 68 वर्षको उमेरमा पनि तमतमाट कान्छा भाजु पनि बित्जानु भएको अरे पोहोर पहिलो नै आफ्नो आफ्नो गरिखाने भइहाल्यो हजुर। मेरो छोरो हजुर नाति नाति नै भइयो त अन्त किन भएन जहिले साँझबत्ती औला औला जस्तो गर्छ आउनु सकेको छैन आउने मन हुँदाखेरि पुग्छ आउने मन गर्छ नभनेर हावाले त्यो बादल फुटाइदिउँछ अनि गुर्ज्यो नि हामीलाई त्यो गाडी गुजिङ गरिनु भएन मोबाइलमा सब घरि सबै खाइदिने अरू सबै भए चिजबारी टिभी रेडियो सब खाइदिने त्यहीले त्यहाँ सबै भइजाने भएको यहाँ जेठासँग कहाँ आउनुहुन्छ आउँदै पनि हुँदै गएको छ दुई बजेर हुँदै गएको छ
कतानु त कहाँ कलकत्ता जान्छौँ कोही फरक फरक उसले सुधारा कान्छाले बोलाएको भन्नुहुन्छ हर्ब हर्बमा डुबिन मलाई दुनियाँलाई खतम बनाए धौ टाइम त्यति काकाले त त्यत्तिकै दुःख दियो कलकत्ताबाट पहिलेको मात्रै छ यहाँ खाले भन्छ माथि छ त रुख चप्पल मात्रै छन् बाहिर त अहिले आराम गरिहाल हुन्छ चप्पल छ नि यो टन्डै मान्छे हिँड्नु पर्छ तल बारी ओहै आराम गरेको थियौ कि हामी जिप्सीबाट सुन्तलै सुन्तला हामी त कता गएको छ रवि ज्वाइँ है उहिले पनि मस्तो गरेर गए केही पाएँ अरू टिप्टा पारिदिनु त एउटा कोही मान्छे नभएर फुहा कहाँ जानु भएको छ है तलै सुन तला अझ बनाउन जाने घर माइला बाघर माइली नानी घरमा आइपुग्यो फाइनली बत्तामा भरि ल्याउनु घर के काँक्रा फल्न लागि छन् आँप आँप फल्न लागि छन् होइन ओ नानी भूकम्प प्रतिरोधी टहरा मकै राखेर त राखी भाग्यो नि भाइ
जय त हुनुन्न नि यहाँ गाउँबाट झर्ने बाटो यता तर्सिमुङबाट आउने यहाँ ठुलो टुनेको रुख थियो चौतारी थियो सबै मासिएर टुनेको रुख पनि कता गइएछ तर्सिमुङ जाने बाटो यो माथि गाउँ जाने बाटो हो यो त्यति ट्याङ्की भरेर अर्को बनाउनु खोज्यो भने के हो त हाम्रो शिला सासु दिदीकी छोरीको घर उखुमै रमाइलो छ त यहाँ त सुन्तला किवी खेती ओ शिला भारतको परिवारको त्यो सक्खानी हो यहाँ त्यत्तिकै लोट्या भारे साथी कोही छैन त यहाँ त भान्सा कोठा र गोठ कहीँ बेसी मान्ने मान्छे सुत्ने व्यवस्थित तरिकाले बसेका छन् ढुङ्गाबाट बेसाएर हाम्रो बुढीलाई अलि साह्रो गाह्रो परे जस्तो छ
यहाँतिर सर्टकट बाटो बन्द भइछ। बिहानै 8 बजे बाट लाग्यो, अलि भोक लागेको छ। 3 बजी हो त, सात घन्टा पुग्नु लाग्यो त करिब करिब। माछा भटभटे रिङ्गाउने भटभटे रिङ्गाउने भटभटे त्यही पनि त ढिलो भयो त। हामी अलिक सबै आइगौँ, अलिक खाइँदै खाइँदै सिट्लै सिट्लै आइजाउँ भनेर अनि बिहान म त आउँछु। बिहान 5 बजी बाटो लाइदिनु भनेको थिएँ, कहाँ खाइपिई जाने भनेर फेरि अहिले त्यसो आएर त्यसो त्यसो हटाउँछ।